समाजवादीबाट मन्त्री परिवर्तन भएपछि माओवादी केन्द्र र जनता समाजवादी पार्टीमा समेत मन्त्री फेर्नुपर्ने दबाब बढ्दै चुनाव हुन केही महिना बाँकी रहँदा मन्त्री परिवर्तन गर्दा सरकार सञ्चालनलाई असर पार्ने सम्भावना विभागका लागि कानूनमा तोकेको उमेर हद घटाउने सरकारको तयारी कानून निर्माताहरू नै दुई कितामा विभाजित धरान स्थित बीपी कोइराला अस्पतालमा 7 वर्षीय बालकको दुर्लभ र जटिल शल्यक्रिया सम्पन्न चरम आर्थिक संकटबाट गुज्रिरहेको श्रीलंकामा अत्यावश्यक बाहेक सवारी साधनका लागि इन्धन कटौती शहरी क्षेत्रका विद्यालय समेत बन्द र न्यू डायमन्ड कप खुला महिला राष्ट्रिय भलिबलमा नेपाल पुलिस र एफएफ क्लबको विजयी सुरुवात नमस्कार कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता समाचार अब विस्तारमा एकीकृत समाजवादीको तर्फबाट मन्त्री हेरफेर भएपछि सत्तारूढ अन्य दलमा समेत पार्टीका मन्त्रीहरू परिवर्तनको आवाज उठ्न थालेको छ सत्ताको नेतृत्वकर्ता नेपाली कंग्रेसभित्र खासै मुखरित नभए पनि जनता समाजवादी पार्टी र माओवादी केन्द्रभित्र मन्त्री परिवर्तनको माग बढ्दै गएको देखिन्छ तर संघीय निर्वाचन आउन केही महिना मात्र बाँकी रहँदा मन्त्री हेरफेर गर्न खोज्दा सरकार सञ्चालनमा असर पार्ने र जनमानसमा नकारात्मक सन्देश जाने भन्दै चिन्ता व्यक्त भएका छन् एक रिपोर्ट वर्तमान सरकारको अवधि अब 5 महिना पनि नरहेको बेला सत्तारूढ गठबन्धनमा आबद्ध काङ्ग्रेस बाहेका दलहरूभित्र मन्त्री हेरफेर गर्नुपर्ने आवाज उठ्न थालेका छन् एमालेबाट विभाजित भएर गठन भएको एकीकृत समाजवादी पार्टीले पार्टीभित्रको सन्तुलन मिलाउन 5 मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ व्यक्तिलाई मन्त्री बनाइसकेको छ एकीकृत समाजवादीपछि अहिले जनता समाजवादी पार्टीमा पनि मन्त्री परिवर्तनको बहस तीव्र भएको देखिन्छ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मन्त्री हेरफेरको विषयमा पार्टीभित्र छलफल भइरहेको बताए एकीकृत समाजवादीले मन्त्री फिर्दै गर्दा अन्य दल माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका केही नेताले पनि पार्टीभित्र मन्त्री परिवर्तनको इच्छा प्रकट नगरेका पनि होइनन् तर सतहमा त्यति धेरै प्रकट भएको छैन माओवादी केन्द्रका नेता वर्षमान पुन आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहालमाथि पनि पार्टीबाट मन्त्री हेरफेरका लागि सरको दबाव आएको दावी गर्छन् हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाव छ यो दबावले नेता कांग्रेस भित्र संस्थापन इतर पक्षका नेताहरूले एकास सन्दर्भमा पार्टीका मन्त्री फेर्नुपर्ने धारणा राखे पनि उनीहरू मुखरित हुन सकेका छैनन् गठबन्धनमा आबद्ध केही दलभित्र मन्त्री हेरफेरको विषयमा छलफल भए पनि काङ्ग्रेसभित्र औपचारिक रूपमा त्यसबारे अझै छलफल नभएको संस्थापन पक्षका नेता मीन विश्वकर्मा बताउँछन् उनले भने प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको यही असार अन्तिम साता 1 वर्ष हुँदैछ गठबन्धनभित्र मन्त्रालयको भागबण्डा नमिल्दा 3 महिनाभन्दा बढी समय मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री देउवाले नै सम्हालेका थिए त्यसपछि नियुक्त भएका मन्त्रीहरूले कार्यभार ग्रहण गरेको 8 महिना पनि पुगेको छैन यस्तो अवस्थामा मन्त्री हेरफेर भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ केही महिनापछि निर्वाचन गर्नुपर्ने सरकारमा पटक पटक मन्त्री हेरफेर गर्दा राम्रो सन्देश नजाने पूर्व सभामुख दमननाथ ढुङ्गानाको भनाइ छ उनले भने मन्त्री हुन पाएन राजनीति नै नगरे जस्तो भयो पहिला मन्त्री नै हुनु पर्यो त्यसले काम चाहिँ गर्दैन यो राष्ट्रको मन्त्री हुन नपाइकन चट्ट हिँड्या हुन्छ उसले काम अलि जान्ने बुझ्छु गर्छु भन्दा भन्दै जान्छ त्यो एउटा पक्ष छ भने अनि पार्टीलाई त फेरि सबै सन्तुलन मिलाएर लग्नु पर्छ त्यो पक्ष पनि छ उसो गर्नुहुन्छ भनेर यसमा भन्न सकिँदैन अर्कै पनि चेक भए पनि सद्वार चाहिँ नि के छ भने यो मन्त्री छिटो छिटो हटाउने चलाउने राम्रो होइन त्यसमाथि पनि अहिले त चुनावको अगाडि चुनावको मुखमै छौ गठन भएको 1 वर्ष पुग्नै लाग्दा सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासाका बीच मन्त्री फेर्ने प्रवृत्तिले जनमानसमा आक्रोश जन्माएको छ पार्टीभित्रको सन्तुलन मिलाउन विभागीय मन्त्री फेरिरहँदा त्यस्तै मुलुकको सञ्चालनलाई प्रभावकारी बनाउन नसक्ने भन्दै चिन्ता व्यक्त भएका छन् एउटा राजनीति कर्मीले मन्त्री बन्ने आकांक्षा राख्नु स्वाभाविक भए पनि त्यसले जनतामा पार्ने असरलाई पनि ख्याल गर्नुपर्ने देखिन्छ रेडियो कान्तिपुरका लागि तुलसी अरियाल विभिन्न नदीमा आएको बाढीका कारण झापाका 1,000 बढी घर डुबानमा परेका छन् मेची रतुवा मावा कमल कन्काई लगायत नदीमा आएको बाढी पसेपछि दर्जनौ परिवार विस्थापित भएका छन् थप जानकारीका लागि यति बेला हाम्रा झापाबाट सहकर्मी अर्जुन राजवंशी टेलिफोन सम्पर्कमा हुनुहुन्छ अर्जुनजी हजुर के छ झापा निकै डुबानमा परेको छ भन्ने कुरा छ के पाउनु भएको छ यहाँले
झापा का विशेष गरी यी ठुला नदीहरू जस्तो मेची नदी, रतुवा नदी, मावा, कमल, कन्काई र बिरिङ नदीहरूमा चाहिँ निकै ठुलो बाढी आइरहेको अवस्था छ र विशेष गरी तल्लो भेग यो राजमार्ग पूर्व पश्चिम राजमार्गदेखि तल्लो भेग चाहिँ यो नदीहरूले नदीहरू ओभर फ्लो भएर चाहिँ बस्तीहरू डुबान गरेको अवस्था छ र राजमार्गदेखि चाहिँ उत्तर साइडमा विशेष गरी सहरी क्षेत्रमा चाहिँ पानीको निकास नभएको कारणले गर्दाखेरि चाहिँ धेरै नै घरहरू डुबान भइरहेको अवस्था छ अहिले। हजुर, कुन कुन ठ्याक्कै ठाउँहरू भन्नु पर्दाखेरि कुन कुन ठाउँ चाहिँ विशेष डुबानमा परेको? जस्तो झापा गाउँपालिका भन्ने छ, झापाभित्रको पनि झापा गाउँपालिका, झापा गाउँपालिकामा विशेष गरी बिरिङ नदी र यो कन्काई नदी दुईटा नदीले घेरिएको छ र त्यसबिचमा फेरि कन्काई र बिरिङका केही भङ्गालोहरू पनि छन्, बिचबाट बग्ने सानोमाई भन्ने गरीका नदीहरू पनि छन्। जस्तो मिलन बस्ती झापा गाउँपालिकाको एक नम्बरको मिलन बस्ती हेर्ने हो भने त्यहाँनिर 90 घरभन्दा करिब त्यहाँ विशेष गरी चाहिँ सन्थाल समुदायको बसोबास छ, सुकुम्बासी बस्तीहरू रहेको छ। त्यहाँनिर अब प्रत्येक वर्ष नै डुबान हुने गरेको छ र यो वर्ष पनि अब पहिलो बाढी नै हो झापामा यसपालि डुबेको अवस्था छ। त्यसै गरी शिव शताक्षी नगरपालिकामा पनि यो कन्काई नदीले बस्ती डुबान गरेको अवस्था छ। त्यसै गरी शिव शताक्षीमै केही घरहरू चाहिँ उच्च जोखिममा पनि परेको अवस्था छ। त्यसै गरी गौराद नगरपालिकामा रतुवा नदी मोरङको सिमाना भएर बग्ने रतुवा नदीले चाहिँ केही घरहरू डुबानमा पारेको र जस्तो दामुना बजार छ, दामुना बजार कोबरा साबिकको कोबरा भन्ने गाविस ठाउँ छ, त्यहाँनिर 60-70 घर डुबान गरेको र थप केही घरहरू चाहिँ उच्च जोखिममा डुबानको उच्च जोखिममा परेको करिब करिब 200-250 घरहरू उच्च जोखिममा परेको अवस्था छ। त्यसै गरी यो मेची नदीतर्फ भद्रपुर नगरपालिका, त्यसै गरी तल कचनकवल गाउँपालिकाका बस्तीहरू अलि बढी डुबान भएको अवस्था छ अहिले। हजुर, स्थानीय प्रशासनले चाहिँ के गरिरहेको छ? अब स्थानीय प्रशासनको कुरा गर्नुपर्दाखेरि अस्तिको दिन मात्रै जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठक बस्यो। त्यस अगाडिदेखि नै झापामा विशेष गरी भन्नुपर्दाखेरि जेठ महिनाको अन्तिम मसान्तदेखि नै लगातार पानी परिरहेको छ, तर हेभी पानी परेको चाहिँ थिएन, रेगुलर दैनिक जसो पानी छ, आज 15 दिनभन्दा बढी भइसकेको पानी रेगुलर नै छ, तर गैरातीदेखि चाहिँ अलिक ठुलो हेभी पानी परेकोले गर्दाखेरि डुबानको अवस्था हो। अब स्थानीय प्रशासन जस्तो धेरै गाउँपालिका नगरपालिकाहरूले त आज यो अवस्था आएपछि मात्रै पालिका स्तरीय व्यवस्थापन विपद व्यवस्थापन समितिको बैठक बसेको छ, त्यसैले अब यही गरिरहेको छ भन्ने अहिले केही पनि छैन। अहिले रेडक्रसको सहयोगमा र सुरक्षाकर्मीको सहयोगमा डुबान क्षेत्रहरू को चाहिँ विस्थापितहरूलाई अर्थात् डुबान क्षेत्रमा बस्न नसक्ने स्थानीयहरूलाई नजिकैको सुरक्षित स्थानमा लाने कामहरू मात्रै भइरहेको छ। त्यस्तो विपदबाट जोगाउने गरेको कुनै तयारी चाहिँ अहिले नै भएको छ भन्ने अवस्था काहीँ पनि छैन झापामा। हस् त, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा सहकर्मी अर्जुन राजवंशी। झापाका अधिकांश स्थान चाहिँ डुबानमा परेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। दुई दिनदेखि परेको अविरल वर्षासँगै चाहिँ झापाका हाइवेबाट दक्षिण क्षेत्र चाहिँ बढी डुबानमा परेको उहाँले हामीलाई जानकारी गराउनु भयो। यसैबीच लगातारको वर्षापछि आएको पहिरोले विभिन्न जिल्ला स्थित राजमार्ग आंशिक सञ्चालनमा आएका छन्। वर्षाका कारण पहिरो जाँदा अवरुद्ध सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्ड अपराह्नबाट सञ्चालनमा आएको छ। पाल्पा खण्डको दोमानबाट सिद्धबाबा मन्दिर क्षेत्रमा पहिरो खस्ता सडक अवरुद्ध बनेको थियो। त्यस्तै बाढीले बगाएको पूर्वी नवलपरासीको अरुण खोला दुम्की बास खण्डको सडकमा अस्थायी बाटो निर्माण गरेर दिउँसोबाट यातायात सञ्चालनमा आएको हाम्रा सहकर्मीले जनाए। उता दार्चुलाका विभिन्न स्थानमा गएको पहिरोका कारण अवरुद्ध सडकमा साँझबाट सवारी सञ्चालनमा आएका छन्। पहिरोका कारण सदरमुकाम खलङ्गा लगायत क्षेत्रमा खानेपानीको आपूर्ति बन्द भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। विवाह व्यक्तिको वैयक्तिक अधिकार हो। आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउने र आफ्नो भविष्यको मार्गचित्र तय गर्ने प्रत्येक नागरिकको हक अधिकार मानवाधिकार भित्रै पर्छ। तर सो विवाह उमेर पुगेपछि मात्रै हुनुपर्नेछ। उमेर नपुगी वा भनौ बाल विवाह कानूनी र सामाजिक न्यायको हिसाबमा वर्जित छ। विवाहका लागि कानूनी उमेर 20 तोकिएको छ, तर हाल यो उमेर हद घटाउनु पर्ने र नपर्ने भन्ने दुई कित्तामा कानून निर्माताहरू नै बाढिएका छन्।
बाल विवाह उच्च रहेको मुलुकहरूमध्ये दक्षिण एसियामा बङ्गलादेश र भारतपछि नेपाल तेस्रो स्थानमा पर्दछ। बालकको तुलनामा बालिकाको विवाह 18 वर्ष नपुग्दै हुने गरेको विभिन्न अध्ययनबाट देखिएको छ। बाल विवाह बढ्नुमा सामाजिक एवं सांस्कृतिक कुरीति, लैङ्गिक विभेद, गरिबी, अशिक्षा, असुरक्षा पनि कारक छन्। सरकारले बाल विवाह विरुद्धको राष्ट्रिय रणनीति बनाए पनि नेपालमा बाल विवाहका घटना रोकिएका छैनन्। बाल विवाह घटाउन भनेरै कानूनमा 20 वर्ष उमेर हद राखियो, तर अहिले त्यही उमेर हद बारे बहस शुरू भइसकेको छ। गत साता प्रतिनिधि सभामा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बिहेको उमेर सम्बन्धी विद्यमान प्रावधानले अपराधलाई बढाएको दावी गर्नुभयो। 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा भोट हाल्छ, बिहा गर्न 20 वर्ष कुर्नु पर्छ, यसले बरु अपराध बढाउने काम भइरहेछ, बाल विवाह सजाय भइरहेछ, त्यसैले यसमा रिभ्यू गर्नुपर्छ। मन्त्री कोइरालाले कानूनी रूपमा विवाह गर्न पाउने उमेरको समीक्षा भइरहेको बताएपछि नेपालमा बिहेको उपयुक्त उमेरलाई लिएर बहस मात्र चुलिएन, कानून निर्माता बीच नै कित्ता काँट भएको छ। प्रतिनिधि सभामै केही सांसदले विवाहको उमेर हद घटाउनु पर्नाका आधारहरू प्रस्तुत गर्दै सरकारमाथि दबाब दिन सुरु गरेका छन्। कंग्रेस सांसद पुष्पा भुसाल ती मध्येकै एक सांसद हुन्। 20 वर्ष विवाहको उमेर राखेको कारणले बाल बालिका माथि विभिन्न किसिमका हिंसाका गतिविधिहरू बढिराखेको छ, त उमेरको म्यादलाई 20 वर्षबाट 18 वर्ष संशोधन गर्नको लागि नेपाल सरकार तयार छ कि छैन? प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रिय सभामा पनि यो विषयले राम्रै चर्चा बटुल्यो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले महिलाको विवाह 18 वर्षको उमेरमा गर्नु अनुपयुक्त हुने भन्दै कानून मन्त्रीले विवाहको उमेर घटाउन अनावश्यक पैरवी गरिरहेको आरोप लगाउनुभयो। महिलाको स्वास्थ्य र जीवनप्रति खेलवाड गर्ने अधिकार कोही कसैलाई नभएको भन्दै राईले विवाहको उमेर घटाउने प्रस्ताव अत्यन्त अनुपयुक्त भएको तर्क गर्नुभयो। कानून पढेका एक्सपर्टको होइन, स्वास्थ्य पढेका एक्सपर्टले भन्छन् शारीरिक र मानसिक स्वास्थ्यका दृष्टिले परिपक्वताको दृष्टिले पहिलो पल्ट आमा हुने र बच्चा जन्माउने उचित समय 20 वर्षदेखि 30 वर्ष उत्तम समय हो, यो जनस्वास्थ्यविद र चिकित्सा शास्त्रले भनेको कुरा हो। यसैलाई हेरेर हामीले 20 वर्ष बनाएका हौ। बाल विवाह बढ्यो रे, त्यसकारण विवाह गर्ने उमेर घटाएर 18 वर्ष पुर्याउने। तपाईँ 100 मिटर कुद्दै हुनुहुन्छ अनि गोल पोस्ट 50 मा झारेर 50 मिटरमा झारेर मैले जिते भन्ने? सरकारले दिगो विकास लक्ष्यमा नेपालले 2030 सम्ममा मातृ मृत्यु दर घटाएर 1,00,000 70 जना भन्दा कममा लैजाने प्रतिबद्धता व्यक्त गरेको थियो। त्यसैको आधारमा विवाह गर्ने उमेर बढाएर 20 वर्ष पुर्याइएको थियो। विवाहको उमेर घटाए लक्ष्य प्राप्ति नहुने र यो विषय वैज्ञानिक रूपमा पनि आधारहीन भएको तर्क राईले अघि सार्नुभयो। हामीले जे जति उपलब्धि अहिले हासिल गरेका छौँ मातृ मृत्यु दर घटाउनको लागि, त्यो एउटा महत्वपूर्ण फ्याक्टर भनेको 20 वर्षको वैवाहिक उमेर राखिएको कारणले हो। बाल विवाह विरुद्धको राष्ट्रिय रणनीति 2072 सन् 2030 सम्ममा बाल विवाह अन्त्य गर्ने लक्ष्य लिएको छ, तर विवाहको उमेर हदको बहसले यो लक्ष्य पूरा हुनेमा आशंका पैदा गरेको छ। विवाह सामाजिक मात्र नभई मानसिक र आर्थिक दृष्टिकोणसँग पनि जोडिएको छ। बिहे गर्ने उमेर सम्बन्धी अहिलेको प्रावधानका कारण अपराध नै बढेको भन्ने कानून मन्त्री शर्मा सहितका केही सांसदको तर्कसँग सहमत हुन नसकिने बाल अधिकार कर्मी मधु दवाडी बताउनुहुन्छ। विवाहको उमेर घटाउने भन्ने बहस नै गलत भएको उहाँको तर्क छ। प्रजनन र गर्भवती सम्बन्धी चाहिँ एउटा अध्ययन जसले महिलाको प्रजननको लागि योग्य समय भनेको 25 देखि 29 वर्ष भन्छ, अनि अर्को हाम्रै देशमा समग्रतामा हामीले अनिवार्य र निशुल्क शिक्षा भन्छौँ, त्यो माध्यमिक तहको 12 कक्षासम्मको यदि हामी जोड्ने हो भने काठमाडौँ र सहरमा 12 कक्षा पास गर्नेहरूको उमेर 16, 17, 18 वर्ष होला, तर 12 कक्षा पास गर्नको लागि समग्र ताप्लेजुङदेखि 5 दरदेखि बाजुरा बैतडीसम्मको हामीले हेऱ्यौँ भने त्यो सहरदर 20 वर्षको उमेर लाग्छ। अब हामीले यो उमेर घटाउनु हो भनेको नागरिकहरूलाई एक हिसाबले असक्षम बनाउनु हो। मुलुकी अपराध संहिता ऐन 2074 कार्यान्वयनमा आउनु अघि बिहे गर्न पाउने न्यूनतम उमेर महिलाको हकमा 18 र पुरुषको हकमा 20 वर्ष थियो। सबै सरकारवाला स्वास्थ्यदेखि सामाजिक अनि आर्थिक मानसिक पक्षलाई विश्लेषण गरेरै मुलुकी अपराध संहिता ऐन 2074 विवाहको उमेर 20 वर्ष तोकियो। 20 वर्ष मुनिका महिला प्रजनन स्वास्थ्यका लागि त्यति सक्षम हुँदैनन् भन्ने प्रमाणित विषय हो। अर्कोतर्फ बाल विवाहले प्रजनन स्वास्थ्यमा पर्ने असरदेखि सानै उमेरमा आमा बन्नेले जन्मा
नआएका सन्तानमा देखिने स्वास्थ्य समस्या समेतलाई ध्यानमा राखी व्यवस्था गरिएको प्रावधान विपरीत जान खोज्नु सरकारको गलत कदम भएको स्त्री रोग तथा प्रजनन स्वास्थ्यका विज्ञ डाक्टर भोला रिजाल बताउनुहुन्छ। 18 वर्ष भनेको भर्खर यिनीहरूले प्लस टू पास गरेर निस्केका हुन्छन्। 18 नभनेर भोलि 15 वर्ष भने पनि हुन्छ, 14 वर्ष भने पनि हुन्छ। रजस्वला त 12-13 भइहाल्छ नि, होइन? त्यसकारण रजस्वलालाई हामीहरूले परिपक्वता मान्नु हुँदैन। अब 20 वर्ष नपुगेकन उनीहरूको एनाटोमिकल्ली बच्चा पाउनको लागि फिट हुँदैनन्, मानसिकताको हिसाबले पनि उनीहरू फिट हुँदैनन्। गर्न त अब सरकारले जे पनि गर्न सक्छ, तर यो सब चिजहरू चाहिँ अलिकति विचार गर्नुपर्ने कुराहरू हो। बालबालिकाको स्थिति प्रतिवेदन 2064 अनुसार नेपालमा करिब 34% विवाह 15 वर्ष नपुगेका बालबालिकाको हुने गरेको छ। जनसङ्ख्या तथा स्वास्थ्य सर्वेक्षण सन् 2006 15-19 वर्ष उमेरका किशोरीको मृत्युको एउटा मुख्य कारण सानै उमेरमा गर्भवती हुनु हो भन्ने तथ्य देखाएको छ। विवाह सामाजिक मूल्य मान्यता बीचको तालमेल मिलाउन मात्रै हो कि यसले महिलाको प्रजनन स्वास्थ्य, उसका वैयक्तिक अधिकार वा आर्थिक सबलतालाई पनि बोक्नु पर्छ? यी विषयमा गहन चर्चा नगरी विवाहको उमेर मात्रै घटाएर कुनै उपलब्धि हासिल हुन सक्दैन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको मार्ग निर्देशक सिद्धान्तको रूपमा रहेको जनताको बहुदलीय जनवादको महत्व अझै पनि उस्तै रहेको बताउनु भएको छ। 30 वर्ष अघि नेता मदन भण्डारीले प्रतिवेदन गरेको सो सिद्धान्त सान्दर्भिक नभएको टिप्पणी एमालेभित्र र बाहिरबाट भइरहेका बेला अध्यक्ष ओलीले जनताको बहुदलीय जनवादले नै मुलुकलाई अघि बढाउन सक्ने बताउनु भएको हो। नेता भण्डारीको 71 जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले नेपाली समाजको परिवर्तनका लागि सो सिद्धान्त अझै सान्दर्भिक भएको बताउनुभयो। आजको समयमा यस देशमा हामी कार्यान्वयन गर्न सक्छौँ र हामीले कार्यान्वयन गर्नुपर्छ, किनभने यो विचार सही छ। हाम्रो समय आज हो, आजको समयमा हाम्रो कार्यक्षेत्र हाम्रो देश हो। यस देशमा नेपाली समाजको गन्तव्य के हो, नेपालीहरूभित्र रहेका वर्गहरू कस्ता छन्, चिन्तन प्रणालीहरू कस्ता छन्, पेसाहरू कस्ता छन्, व्यवसायहरू कस्ता छन्, तिनका मनस्थिति कस्ता छन्, तिनका समस्या कस्ता छन् र तिनको समाधान कस्तो हुन्छ, यी सबै विषयमा जनताको बहुदलीय जनवादले खास मार्गदर्शन गरेको छ। एमाले नेतृत्वले बहुदलीय जनवादमा आधारित भएर मात्रै मुलुक अघि बढ्न सक्ने बताइरहँदा सो पार्टीका पूर्व उपाध्यक्ष समेत रहेका नेता वामदेव गौतमले आज एकता राष्ट्रिय अभियान पार्टीको घोषणा गर्नुभएको छ। गौतमले घोषणा गरेको पार्टीमा समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी र निर्वाचन आयोगमा दर्ता नभएका आम नेपाली पार्टी र स्वतन्त्र वामपन्थी समूह जोडिएका छन्। पार्टीको घोषणा कार्यक्रममा बोल्दै नेता गौतमले एकीकृत कम्युनिष्ट पार्टीले मात्र मुलुकलाई अघि बढाउन सक्ने बताउनुभयो। मैले नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देश अगाडि बढ्छ, समृद्धि प्राप्त हुन्छ भनेर भन्ने विश्वास मैले गर्न सकिनँ। कम्युनिस्टहरूले अगाडि बढ्नुपर्छ र टुटेका फुटेका यस्ता कम्युनिस्टहरू होइन, एकीकृत भएको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नपर्छ, एकीकृत भएको कम्युनिस्ट पार्टी अगाडि बढ्नपर्छ। यो हाम्रो पार्टीको एकमात्र उद्देश्य त्यही छ। हामीले आगामी 3 महिनासम्म यस सम्बन्धमा निकै गम्भीर रूपमा आफ्ना प्रयत्नहरू अगाडि बढाउनेछौँ। गौतमको नयाँ पार्टीमा एमालेकी तर्फबाट सांसद रहेकी तुलसा थापा समेत सदस्य हुनुभएको छ। धरानीस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 7 वर्षीय बालकको दुर्लभ र जटिल शल्यक्रिया सम्पन्न भएको छ। अस्पतालको न्युरो सर्जन युनिट र कार्डियोथोरासिक भास्कुलर युनिट सिटिभीएस मिलेर सफल शल्यक्रिया गरेपछि भारतको बिहार सुपौल बस्ने रवि कुमारका 7 वर्षीय छोरा आशिक कुमारले जीवनदान पाएका छन्। 10 लाख व्यक्तिमा एकजनालाई हुने भनिएको दुर्लभ रोग न्युरो ग्लाङ्गी लियोमा क्यान्सर पहिचान भएपछि उनको शल्यक्रिया गरिएको प्रमुख न्युरो सर्जन डाक्टर आलोक दाहालले बताउनुभयो। दाहालका अनुसार बालकको घाँटीबाट सुरु हुने मेरुदण्डको हड्डी हुँदै फोक्सोको धेरैजसो भागमा फैलिएको क्यान्सरको ट्युमरलाई सुरुमा न्युरो युनिटले र 2 सातापछि सिटिभीएस टिमले शल्यक्रिया गरेको अस्पताललाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। पछिल्लो पटक नेपालमा 44 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2798 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 17 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 229 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। नेपाल संस्कृत विश्वविद्यालयमा दुई महिनादेखि तालाबन्दी हुँदा शैक्षिक तथा प्रशासनिक कामहरू प्रभावित भएका छन्। नेपाल विद्यार्थी संघले 14 बुधे माग राखी वैशाख 19 गते बेलजुण्डी स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालयको मूल गेटमा तालाबन्दी गरेको हो। उपकुलपति र सेवा आयोगका कार्यालयका साथै आयुर्वेद केन्द्रीय क्याम्पसमा पनि तालाबन्दी भएको छ। तालाबन्दी पछि विश्वविद्यालयले कुलसचिव माधव अधिकारीको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। आन्दोलनरत विद्यार्थीहरूसँग विभिन्न समयमा छलफल गरे पनि ताला खोल्न सहमत नभएको र छलफल जारी रहेको कुलसचिव अधिकारीले बताउनुभयो। देशलाई कमलरी मुक्त घोषणा गरेको 9 वर्ष बिते पनि मुक्त कमलरीको शिक्षामा पर्याप्त अवसर र बजेट नहुँदा शैक्षिक यात्रा जोखिममा परेको छ। सरकारले छात्रवृत्ति रकम वृद्धि नगर्दा, पर्याप्त बजेट विनियोजन नगर्दा, परिचय पत्र वितरण र छात्रावासमा बस्ने बालिकाहरूको शिक्षामा ध्यान नदिँदा समस्या भएको मुक्त कमलरीहरूको गुनासो छ। सरकारले 2077 असार 13 गते देशलाई कमलरी मुक्त घोषणा गरेको थियो। परिचय पत्र नहुँदा पनि विभिन्न सहुलियत र सेवाहरू पाउन नसकिएको मुक्त कमलरी विकास मञ्चकी संस्थापक केन्द्रीय अध्यक्ष मन्जिता चौधरीले बताउनुभयो। हाल पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा 12,769 मुक्त कमलरी रहेको र ती मध्ये 1,274 जना विभिन्न तहमा अध्ययनरत रहेको मञ्चकी सचिव निर्मला चौधरीले जानकारी दिनुभयो। देशमा यौन हिंसाका घटनाहरू बढिरहेका बेला दाङमा कानुन अध्ययनरत विद्यार्थीहरू गाउँ गाउँ पसेर बालबालिकालाई हिंसाबाट बच्ने उपाय र कानुनी उपचार सिकाउन थालेका छन्। बालबालिकालाई यौन हिंसा बुझाउँदै अन्याय भए सहेर बस्न नहुने शिक्षा दिन विद्यार्थीहरू गाउँ पसेका हुन्। तुल्सीपुर मेट्रो कलेजमा बिए एलएलबी अध्ययनरत विद्यार्थीहरू अहिले ग्रामीण क्षेत्रका विद्यालय पुगेर बालबालिकालाई कानुनका आधारभूत ज्ञानहरू दिइरहेका छन्। विद्यालय तहमा कानुनबारे जानकारी नहुँदा धेरै बालबालिकाहरू अपराधको शिकार भइरहेको कानुनी साक्षरता सञ्चालन गरिरहेकी तुल्सीपुर मेट्रो कलेजकी विद्यार्थी देवी सारा ओलीले बताउनुभयो। कोरोना महामारीका बेला कोरोनाका बिरामी बोक्न तोकेका बाहेक अरू एम्बुलेन्स वा गाडीले बिरामी बोक्न चाहँदैनथे। यस्तो बेलामा गाउँ छिमेकका बिरामी बोकेर रातारात दौडने साधन थिए अटो रिक्सा। दाङमा 2072 सालदेखि सुरु भएको अटो रिक्साले यातायातमा ठूलो परिवर्तन ल्याएका छन्। अहिले साबिक राप्ती अञ्चलका 5 जिल्लामा 7,000 र दाङमा मात्रै 4,000 अटो व्यवसायी रहेको लाली गुराँस अटो व्यवसायी समितिका सचिव बलजित नेपालीले बताउनुभयो। हवस् त दाङ डायरी आजलाई यति नै, दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 वार्षिक विकास कार्यक्रममा सुदूरपश्चिम प्रदेशका जिल्लाका लागि पनि बजेट छुट्याइएको पाइएको छ। प्रदेश सरकारले सार्वजनिक गरेको रातो किताबमा सुदूरपश्चिमका दार्चुला, बझाङ र बैतडीका लागि बजेट विनियोजन गरेको भेटिएको हो। कर्णाली सरकारले नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रम अन्तर्गत तटबन्ध तथा बाँध निर्माणका लागि सशर्त अनुदानबाट खर्च गर्ने गरी ती जिल्लाका लागि 1,30,00,000 विनियोजन गरेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रतिपक्षी दल नेकपा एमाले भने सुदूरपश्चिम प्रदेशलाई बजेट छुट्याइएको भन्दै विरोध गरेको छ। कर्णाली प्रदेश सभाका एमालेका प्रमुख सचेतक गुलाब जङ शाहले प्रदेश सरकारले बजेट विनियोजनमा लापरवाही गरेको टिप्पणी गर्नुभयो। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्षको 11 महिनामा 25 करोड़ भन्दा बढीको गाड़ी खरिद गरेको छ। प्रदेश सरकारले सो अवधिमा झण्डै 8 करोड़ रूपियाँ इन्धनमा खर्च गरेको छ। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार विभिन्न मन्त्रालय अन्तर्गत सञ्चालित कार्यक्रममा सो सवारी साधन खरिद र इन्धन शीर्षकमा बजेट विनियोजन गरिएकाले खर्च अझै बढ्ने अनुमान प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयले गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चरम आर्थिक संकटबाट गुज्रिरहेको श्रीलंकाले अत्यावश्यक बाहेकका अन्य सबै सवारी साधनका लागि इन्धन कटौती गरेको छ। श्रीलंकाली सरकारले आगामी 2 सातासम्म चिकित्सा सेवा र खाद्यान्न ढुवानीका लागि प्रयोग हुने बस, रेल र सवारी साधनलाई मात्र इन्धन उपलब्ध गर्ने भएको हो। सरकारले निजी सवारी साधनलाई 10 जुलाईसम्म पेट्रोल र डिजेल खरिद गर्न प्रतिबन्ध लगाउने जनाएको छ। मन्त्री परिषदका प्रवक्ता बन्दुला गुनेर वर्देनाले इतिहासमै सबैभन्दा ठूलो आर्थिक संकटकै कारण त्यस्तो कदम चाल्नु परेको बताउनु भएको छ। ऊर्जा संकट चुलिएको भन्दै शहरी क्षेत्रका विद्यालयहरू बन्द गरिएका छन्। यस्तै 2,20,00,000 नागरिकलाई घरबाटै काम गर्न सरकारले आग्रह गरेको छ। दक्षिण एसियाली राष्ट्रसँग बेल आउट सम्झौता मार्फत इन्धन र खाद्यान्न जस्ता आयातमा कर कटौतीका लागि सरकारले पहल गरिरहेको जनाइएको छ। विदेशी मुद्राको चर्को अभावसँगै चरम आर्थिक संकट उत्पन्न भएपछि श्रीलंकामा इन्धन, औषधि, खाद्यान्न लगायतका अत्यावश्यक वस्तुको अभाव चर्किँदै गएको छ। अब खेल प्रसंग। बागमती प्रदेश न्यू डायमण्ड कप खुला महिला राष्ट्रिय भलिबल प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब र नेपाल एपीएफ क्लबले विजयी शुरूआत गरेका छन्। कृतिपुर स्थित मल्टीप्रपोज कवर्ड हलमा भएको उद्घाटन खेलमा आयोजक न्यू डायमण्ड स्पोर्ट्स क्लबलाई
25-16, 25-15 र 25-15 को सेटमा हराउँदै पुलिसले विजयी शुरूआत गरेको हो। यस्तै आजै भएको अर्को खेलमा आइपीएफले काठमाडौँको परोपकार आदर्श माध्यमिक विद्यालयलाई 25-11, 25-4 र 25-3 को सोझो सेटमा हराएको छ। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा नेपाल पुलिस क्लबले परोपकार आदर्श माध्यमिक विद्यालय तथा एपीएफले न्यू डायमण्ड स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। चार टोली सहभागी प्रतियोगिता राउन्ड रोबिन लीगका आधारमा हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले साझबनी गरेको नयाँ वरियता अन्तर्गत बलिङतर्फको वरियतामा नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री, क्रिकेटर सीता राणा मगर, कविता कुँवर यथावत रहेका छन्। कम्तीमा 73 स्थानमा कायम रहँदा सीता 80 स्थानमा छिन् भने कप्तान रुबिना 81 स्थानमा यथावत छन्। यस्तै ब्याटिङतर्फ सीता राणा मगर 63 र कप्तान रुबिना छेत्रीको वरियता 85 स्थानमा छ। विकेटकिपर ज्योति पाण्डे एक स्थान तल झर्दै 95 स्थानमा पुगेकी छन्। महिला टोली गत साता मलेसियामा सम्पन्न एससिसी महिला टी20 च्याम्पियनसिपको सेमी फाइनलसम्म पुगे भने खेल वर्षाका कारण अवरुद्ध भएपछि नेपाल फाइनल पुग्न वञ्चित भएको थियो। यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छु। नमस्कार।